मान्नेमा हैन अ तुमलाई पल्लो टोलमा देखा दिन्छु चार घर पारी बचेका छन् परियै घरको पक्की घर हैन अ पक्की घर यहाँबाटको सुनि देखि ठिक माथिसम्म त्यही घरको अब यहाँ हेरौँ नि टेन्ट देखा दिन्छु तपाईँलाई तल खोलामा रहेर यही घरका एउटा रुम हामी पराल चाहनुवटा यही एउटा रुममा जानु हजुर एक त भिरालो पऱ्यो अब पारी ठेका घरको धेकिया देखेन तपाईँले ठेका घर गएन देखा दिनु टेन्ट खोइ सबै खेत गराइदिइरहन् भनेर सबै खेत गराइदिइरहन् सब बिजी भएर अलि यहाँ यहाँबाट देखा दिन्छु म टेन्ट यहाँ अब अलिकति यो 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 डाँडो छ नि है यसले गर्दाखेरि अलिकति मैले त गरेँ त्यहाँ काटोको खोपो हाल्नु आँटेँ अब पक्की घर लगाउनले पैसा छैन कच्ची घरले फेरि ओद्दिने डर हुन्छ त्यो भूकम्प रहित भन्छ नि उसको उता टिनबाट काठको काठको जापान साठको त्यो फेरो लगाउने बस थोरै दिन बाँचिन्छ त्यो काठको बनायो बस टहर बनाउँछु यहाँ हजुरलाई यहाँबाट देखा दिन्छु के अन्त आइसु के हाल्नु मान्नु भयो आज तिमीदेखि भयो पाप बढ्दै गयो ए रथालिङ्ग भएर रथालिङ्ग भयो जैसा अब के गर्ने अब भूकम्प पनि यो बिक्कीको घर पनि मङ्सिरकै उनले पल्टिसकेको थियो यो घर अब मान्छे त घर छैन भए पनि पाँच बेला हेरेदेखि त्यो पनि यता भइसक्यो तल जग्गा थाहा पायो टेन्ट तल हेर तल हेर यहाँ तल तल त्यहाँ त्यो खालो त्यहाँ पऱ्यो यहाँ सुको ढिक जग्गा थाहा पायो टेन्ट त्यो पऱ्यो ए देवीलाल तल यहीँ तानाउँ बन्दो यहीँ घरमा मान्छे पाठकला पर आटाउँडी त्यहाँदेखि नाना त्यो घर छाडी बिग्रु थापा तल त्यही टिनौँ रहँदो तल त्यहाँको टिनौँ रहँदो यो हुकुम बाटरले यी मुखेका दुई घरका तैँले पराल टाँडो रहँदा ए हिउँडा रहँदा त्यो आइरहन्छ नि त भूकम्प पनि भूकम्प त झट्का आइरहन्छ भने आइरहन्छ ज्ञानुले कसले हिँडिहाल्यो भन्न पाल हाम्रो दाइ त टहरो छ भाइ अस्तिको पाला मिल्यो नि टहरो हुन्छ उँडो उँडो पारी मोहन बम्बका घर रहँदो अब हुन्छ त म यताबाट लागेँ भइगयो अब ठेका दिने होइन त एक दुईवटा हरा पाउँछु अब हामीले अब हेऱ्यौँ होइन असामान्य अब दुई चार गइकन रामका पढाइ फालिदियो राम त देख्नुभयो तल ठेका हरा बड्डा पनि भित्र गयो हेर्नु होला मेरो घर ठेका दिन्थ्यो चाहिँ ऊ भित्र ओर्दिएको भित्र त सबैको उयो हो अब चिया चिया सबै हेरेर अब अब धेरै हजुरसँग घरमा जान्छु नि सबै भाइरल गर्ने मान्छे हुन्छ है तर अलिक बाँचिया छ नुहाउनु पऱ्यो पक्की पऱ्यो बिमार हो असु त हामीले तब त्यस्तो छ झैँ हालत अब के गर्ने जमाना खराब भइसक्यो धेरै खराब छ यो यहीँसम्म ध्यान हाट बजारका आजले नयाँ आधुनिक खालका बजार किनका त्यस्तै यो काठको त्यही तल पहिरो नआउने खुल्लो नआउने यस्तो खालमा थाहा सानो खाल्ने त फेरि यो घर पनि पछिपट्टि खतम यो अनि बिग्रो थापाको यहाँ आउँदै कले यो घरको यतापट्टि हेर्नु त ठुलो हाल्यो त्यो बर्खा के भन्नु आयो त बर्खाको ठाउँमा त्यहाँबाट सुत्ता खान अस्ति सबै तल सुनुमा गए अचेल त्यहाँ तारा भयो भने त्यहाँबाट त्यस्तो भयो एक दुई दिन यो यसमा पनि सुत्यो टनेलमा टनेलमा पनि सुत्यो मान्छे के गर्नु त अब भूकम्प ज्ञान थापाको यो ए यो टहर ए यहाँ बनाएको यो बनाएको यो तल भुवा बनाएको यो टाढा भुवा पान्ने भनेर यो बनायो ज्ञान थापाको टहर यो
أجي بني بنازم. أمم. أمم. أوه أستا. أوه تيادا أبو دكين ده شو؟ يو غرما أني، أنا आज खप्तान गाउँपालिका वडा नम्बर 7 गडराईको पाटा गाउँ टोलतिर आएका छौ उत टोलमा भएको दर्किरहेको अवस्था र समस्याजनक विषयवस्तुहरूलाई हामीले अगाडि बढाएका छौ ती समस्याहरूलाई अगाडि बढाइरहेका छौ ती समस्याहरू एकदमै दर्किरहेका छन् विविध समस्याहरू देखिरहेको छ हामीले धेरै त्यो का हेर्नु नि त आउनु नि त बाहिरीबाट अलिकति त्यो बाहिरीले हुँदैन जुत्ता खोल्नु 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 पर्छ नाइँ नि परेन नि अलि फोर्स गर्नु हटार यता नि यता अनि उता जय साहब हजुर यता यता यो मेरो खटिया हेर्नु त फोटो खिच्नु जय यता देखिएको बेटा त एक समस्या हामीले हेरौँ हेर्नुहोस् यो यतासम्म पुरै यो यता हेर्न त यो हेर्नु यो एकदमै पाटा उपसम्पूर्ण गरेस्तो यस्तै अवस्थामा छन् यो अलिकति हाम्रो डाँडो पऱ्यो क्या चाहिँ त्यसले गर्दाखेरि उतापट्टि पनि यस्तै छ हालत पर पूर्वपट्टि हेर्नु त उतातिर कुनामा पश्चिमपट्टि यता यता एकदमै पीडादायक समस्या यहाँ यहाँ हेर त्योभन्दा पीडा यो यसो यो يا अनि यता पनि दुई चन्टा यहाँ रोइन जाँदा ढेकामा पारुको चन्टा नै छ यही नै अङ्कलको चन्टा पऱ्यो यो चन्टामा बस्छन् हेर्नु पऱ्यो यसको भित्र खतम छ यो बाहिरको नै कि बाहिर हुँदा भित्र खतम छ ठिकै हो टेन्टा यही यही घर है उहाँको टेन्टा चाहिँ उता बनाएको छ यहीको टेन्टा नि हो अब यो के अन्त दिउँसो खेत लिन पर्दा कि हो रात आउँदा हाल्न पर्दा पारुको टेन्ट यहाँ थियो धान छुट नगयो क्या भाइ पारुको टेन्ट यहाँ थियो अब धान छुट नगयो क्या यही अन्त दिउँसो खेति खेत लिन पर्दा क्या हो त्यो रामो गयो हेरि कडा फुटेर अझ अब निर्माणको क्रममा दर्शन
भूकम्पले त लास्टै चियाचिया पाऱ्यो भूकम्पले सम्बन्धित निकायमा पुर्याउनु होला ज्वाइँ सकियो हाम्रो समस्यालाई हुन्छ हुन्छ म चाहिँ लागिपरी गराएको छु कति हुने हो एकदमै बिडा दाइ अस्ति नि पनि हेरिहाल अझै पनि मैले केही केही अब भिजलहरू लगिएको छु पारी पनि दुई जगतको गेनुको तिमी टेन टाइम त देखाइदिएँ अब घरमा कोही मान्छे नै सब खेत गिएका यो लानाको हो फलानाको पनि देखाउने कुरो हो देखाइदिउँ होइन हाम्रो घरमा त्यहाँ हुनाले पीडादाय घर हजुरले देखिहाल्नु भयो अब धेरै फरक भनेको नै केही नै आँखाले देखिने कुरा होइन झुटा बोल्ने कुरा पनि केही भयो होइन असभ्य हजुर अब फुलबाडातिर गोलकाडातिर जानुलाई पनि धेरै समस्या छ त्यहाँ अब सबै घर एउटै एउटै हो नि अब आज चाहिँ अब समय पनि नपुग्ला छ उता पाठ गोलकाडामा एक दस एक दुई साह्रै खतरामा छ एक घर गोरेर गएको घर उतातिर ताला लगाएको होइन अङ्कल उतातिर त्यो कहाँ भन्दा ऊ मैले त आटो हो भनेको अन्त अल्कोठहरू त्यो घर नैनिका मिस्त्री आज उता पाटोदेखि त्योतिर पनि सानो काम छ त्यहीँ अब गएर त्यहीँबाट आज त पाटो भ्याउनु हुन्न तपाईँ नाइ आज भिजलमा त अपडेट गर्न लागि अब यहाँको चाहिँ अहिले अब छोटै अब अफिस बन्द हुँदो अब पुलिस भएर रातभरि वाइफाई नेट ओपन हुँदो हो अहिले सेटिङ गरेर त्यहीँ अब चार्जर लगाइआयो अनि अब भोलि बिहानसम्म काम भइहाल्छ हुन्छ है त अब भेट भयो खुसी लाग्यो अरू केही छैन ठिकै छ खोलामा पूजा राख्नु नि गएको अहिले त लाउँदा नि है गाडबडी त राखेको त्यहाँ लाग्यो कहाँ कहाँमा त्यही त्यही अब गरिदियो जान हुन्छ है त म अहिले अब लागेँ हुन्छ यताको विविध समस्याको विषयमा हेरेर हामी हिँड्यौँ स्वास्थ्यमा अनि सिसाले गर्दा स्वास्थ्यमा पनि धेरै असर गरेको अवस्था हामीले देख्यौँ अनि एकदमै पीडादायक समस्या हामीले अब हेर्दै अब हिँडिरहेका छौँ जुन घरको पीडादायक समस्या हो एकदमै अहिलेको भूकम्पले गर्दा एकदमै समस्या देखिरहेको छ उहाँको टेन्डर घर व्यवस्थितबाट अलिक भूकम्पले गर्दा अलिक समस्या अब देखिरहेको हामीले अब देखिसक्यौँ अनि अहिले भगवती आधारभूत विद्यालय पाटा गाउँतिर पनि आएका थियौँ र पाटा गाउँको विद्यालय पनि हामीले हेरेर जाने मौका पायौँ अनि पाटा गाउँको समग्र रूपमा भन्नुपर्दा अब एकदमै घरहरू चाहिँ एकदमै चिया चिया भएको छ सेकेन्ड लोड भूकम्प पहिलेको जस्तै लोडमा आयो भने चाहिँ अब धेरै घरलाई समस्याजनक अवस्था चाहिँ देखिरहन्छ त्यसको लागि चाहिँ हामीले अलिक व्यवस्थित र सुरक्षित अझै त्यहीँ घरलाई पनि अझै सुरक्षित बनाएर बस्ने हो भने अब सुरक्षाको हिसाबमा चाहिँ व्यवस्थित बन्न सकिने सम्भावना देखिन्छ अन्यथा भने हामीलाई धेरै समस्याजनक
समस्या पर्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु।